नमस्कार। तर्क र तथ्यसहितको सत्य र निष्पक्ष समाचारको सारथी यात्राडेली.com को फेसबुक लाइभ मार्फत प्रस्तुत हुने कार्यक्रम बहसमा हार्दिक स्वागत गर्छु। म सूर्यनारायण विक। हजुर पक्कै पनि जनताका चासो र गुनासोका विषयहरूलाई मुख्य प्राथमिकताका साथ सम्बन्धित व्यक्तित्वहरूसँग समसामयिक विषयवस्तुहरूमा बहस गर्नको लागि हामीले कार्यक्रम बहसको सुरुवात गरेका छौँ र आज पनि हामी यस्तै एउटा विषयवस्तुमा बहस गर्न गइराखेका छौँ जुन सदाबहार विषयवस्तु भन्छु म। कुनै विषयवस्तुहरू एकदमै तातो हुन्छन्, कुनै कुनै समसामयिक हुन्छन्, तर यो यस्तो विषयवस्तु जुन सदाबहार समसामयिक हुन्छ। हजुर पक्कै पनि शिक्षा, जसलाई हामी राष्ट्र विकासको मुख्य मेरुदण्ड र मुख्य आधार पनि मान्दै आएका छौँ। अझ हामी वीरगन्जको तुलनामा गर्ने हो भनेपछि वीरगन्जमा 2009 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालय भन्दा पनि जेठो शैक्षिक संस्था ठाकुराम बहुमुखी क्याम्पसको इतिहासको बारेमा मैले चर्चा गर्नु पक्कै पनि आवश्यक छ जस्तो मलाई लाग्दैन। तसर्थ आज हामी ठाकुराम बहुमुखी क्याम्पसको शैक्षिक अवस्था र विगतको तुलना र वर्तमानको तुलना र हामी आगामी दिनहरूमा अझै पनि त्यहाँको शैक्षिक अवस्थालाई कसरी सुदृढ र सुदृढीकरण गर्न सकिन्छ, परिमार्जन र परिष्कृत गर्न सकिन्छ लगायतका विषयमा केन्द्रित भएर बहस गर्नेछौँ। र बहसका लागि हामी माझमा हुनुहुन्छ वीरगन्जको बहुवर्बा भाटामा माध्यमिक शिक्षा हासिल गरेर ठाकुराम बहुमुखी क्याम्पस हुँदै त्रिभुवन विश्वविद्यालयबाट आफ्नो उच्च शिक्षा सकेर फेरि बोधगया मगध विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएका सहप्राध्यापक एवं ठाकुराम बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख डाक्टर उमेश चौरसियाजी यति बेला हामीसँग हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सूर्यनारायण विक भाइ। सुरुवात गरौँ। सर्वप्रथम ठाकुराम बहुमुखी क्याम्पसमा तपाईँ अहिले क्याम्पस प्रमुखको रूपमा जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ। मैले यहाँको अलिकति पृष्ठभूमि भने तपाईँले बहुवर्बा भाटा माध्यमिक विद्यालयबाट यहाँले माध्यमिक शिक्षा हासिल गर्नुभयो। त्यसपछि ठाकुराम बहुमुखी क्याम्पसमै तपाईँले उच्च शिक्षा हासिल गर्नुभयो। आज त्यही क्याम्पसको क्याम्पस प्रमुख भएर आफ्नो कार्य निर्वाह गरिरहँदाखेरिको अनुभव कसरी सुनाउनुहुन्छ दर्शक महानुभावहरूमा? होइन, हामी पढ्दा अवस्थामा ठाकुरामले इतिहास कायम गरिरहेको थियो। हजुर, आज वर्तमानमा त्यो अवस्था हामीले पाएनौँ। बिस्तारै बदनाम हुँदै गयो, राजनीतिक कारणले पीडित हुँदै गयो। अनि हामीले क्याम्पससिपको कुरो आउँदाखेरि हामीले चाहिँ ल कमसेकम हाम्रो क्षमता र योग्यताले कहीँ राम्रो हुन सक्छ कि भनेर त्यो च्यालेन्जलाई स्वीकार गरेको हो। त्यहाँ नराम्रो स्थिति परिस्थिति धेरै त हामीले थाहै थियो। प्रशासनिक कुरोको सवालमा मैले भन्नु पर्दाखेरि म कहिले सहायक क्याम्पससिप पनि नभएको मान्छे, युनिभर्सिटीले मलाई एकबाहेक क्याम्पससिप बनायो र म आएदेखि आफ्नो बिहानदेखि रातिसम्म होरात खटेर त्यसलाई केही गरौँ, केही अलिकति परिवर्तन होस्, वर्तमानलाई कमसेकम उसको इतिहास जस्तो बनाउन सकिन्छ कि भनेर त्यसमा हामी लागि परेका छौँ। हजुर, यहाँलाई अझ फेरि पहिलो रोक्यो। अहिले हामी यसका नराम्रा पाटाहरूतर्फ हामी एकछिनमा जाम्ला। अहिले राम्रा पाटाबाट अलिकति कार्यक्रम सुरुवात गरौँ भन्ने पक्षमा चाहिँ म छु। हजुर, त्यसकारण एउटा ठाकुराम बहुमुखी क्याम्पस भनेपछि एउटा इतिहास बोकेको क्याम्पस हो, जहाँबाट चाहिँ प्रधानमन्त्रीदेखि लिएर विभिन्न मन्त्रीहरू पनि त्यही क्याम्पसमै अध्ययन गर्नुभएको थियो। अहिले विभिन्न किसिमका सचिवहरू उपसचिवहरू पनि यही क्याम्पसमा पढ्नुभएको थियो। तपाईँ पनि त्यही क्याम्पसमै पढेको विद्यार्थी चाहिँ क्याम्पस प्रमुख हुनुहुन्छ। अलिकति तपाईँलाई अझै लागेको कुराहरू, यो क्याम्पसको चाहिँ राम्रो पक्षहरू यो छन् है भन्ने लागेको? त्रिभुवन विश्वविद्यालयभन्दा जेठो। हजुर, सुरुमा यो पटना विश्वविद्यालयबाट सुरु भएका क्याम्पस हो। मुटुमा अवस्थित त्यत्रो फराकिलो धेरै जसो कुरा भएका क्याम्पस हो। र म यस मानेमा पनि गर्व गर्छु कि दाताहरूले त्यो बेला आफ्ना सामान्य व्यवसाय गर्ने दाताहरूले यत्रो ठुलो वीरगन्जका लागि उपहार दिए, त्यसलाई हामी जोगाउन सकिरहेको छैनौँ, राम्रो गर्न सकिरहेका छैनौँ। त्यसमा अलिकति आफूलाई नराम्रो लागेको छ। तर त्यो बेला पनि शिक्षाका बारेमा यस्तो सोचहरू यो समाजमा थियो। हजुर, अनि यससँग नभएका केही पनि होइन, तर राजनीतिले बिस्तारै बिस्तारै जसरी काठमा धमिरा लाग्छ त्यस्तै लाग्दै गएको अवस्था मैले पाइरहेको छु। पक्कै पनि यहाँले काठमा धमिरो लाग्छ राजनीतिले गर्दाखेरि भनिरहँदाखेरि फेरि राजनीतिक नेताहरू उत्पादन गर्ने एउटा पाठशालाको रूपमा पनि ठाकुराम क्याम्पसलाई एक थरीले लिइराखेका छन्। यसमा कतिको सत्यता छ? होइन, लिडर अल्टिमेटली मान्छेले लिडर बन्न नै चाहन्छन्।
अब लिडर भनेको खालि राजनीतिक लिडर हुँदैन, समाजका लिडर हुन्छ, घरका लिडर हुन्छ, एउटा कम्पनी चलाइरहेको हुन्छ, कम्पनीका लिडर हुन्छन्, जसले सोसाइटीलाई लिड गर्छ, जसले लिड गर्ने आउने पिँढीलाई एउटा लिडर दिएर जान्छ, जसले समाजलाई परिवर्तन गर्ने क्षमता राख्छ, त्यसलाई लिडर भन्छौँ। र त्यो लेभलका लिडर भइदिए त हामी गर्व नै गर्थ्यौँ। आज वीरगञ्जमा पनि जुन लिडरका अलिकति कमी बेसी हामीले माने महसुस गरिरहेका छौँ, सायद ठाकुरामतिर हाम्रो यथोचित ध्यान नपुगेरै होला। कसरी भन्न सक्नुहुन्छ यसलाई? होइन, यसलाई कस्तो छ भने शिक्षा, जस्तै म भन्छु अल लिडर्स आर प्रिभियसली रिडर्स। रिड गर्ने मदर इन्स्टिट्युसनको रूपमा मैले ठाकुरामलाई लिएको हुन्छु। अनि मदर इन्स्टिट्युसन बिग्रियो भने बाँकी सान्तिना इन्स्टिट्युसन राम्रो गरेर पनि राम्रो हुनै सक्दैन, त्यसबाट निक्लिएको आँधीले सबैलाई जलाइदिन्छ, सबैले उडाइदिन्छ। र त्यस कारणले पढाइ, यदि वीरगञ्जमा पढाइ एजुकेसन सुधार गर्नु छ भने हाम्रो सुरुवात ठाकुरामबाटै हुनुपर्छ। र जस्तै सिँढीलाई सफा गर्नु छ भने माथिला कुड्किलाबाट हामीले सफा गर्दै आउनुपर्छ, तलबाट गरेर कहिले पनि सिँढी सफा हुँदैन, अनि माथिबाट गर्दै आयो भने सफा हुन्छ। त्यस कारणले मैले वीरगञ्जका शिक्षा स्थिति अर्थात् वीरगञ्जको समाज बदलिनु छ भने शिक्षा स्थिति बदलिनुपर्छ, र शिक्षा स्थिति बदलिनुलाई ठाकुरामबाट सुरु गर्नै पर्छ। पक्कै पनि 2077 साल चैत्र 5 गते बसेको त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदले चाहिँ यहाँलाई क्याम्पस प्रमुखको रूपमा नियुक्त गरेको थियो। हजुर। र त्यसपछि तपाईँले नियुक्ति भइसकेपछि कुनै समाचार संस्थाहरूमा यहाँले भन्नुभएको थियो कि त्यहाँको नराम्रा परिस्थितिहरूलाई, अब त्यहाँको शैक्षिक सुधारलाई म एकदमै रूपमा सुधार गर्ने प्रयास गर्छु यहाँले भन्नुभएको थियो। त्यो प्रयास अहिले कहाँसम्म चाहिँ म सफल भएँ भन्ने लाग्छ? अनि शैक्षिक कुरोमा विभिन्न पाटाहरू हुन्छन्। जस्तै शैक्षिक संस्था सुध्रिनुको अर्थ जस्तै यसको एउटा उसको भौतिक अवस्था जाने बित्तिकै एउटा पोजिटिभ कन्सेप्ट लिएर बस्ने वातावरण हुनुपर्छ। त्यसपछि त्यहाँ एउटा फ्याकल्टिजहरूले पढ्ने पढाउने वातावरणका निर्माण, र पढ्ने पढाउने मात्र होइन, तिनीहरूलाई प्र्याक्टिकली एबल बनाइदिने। किनकि आजका विद्यार्थीहरूलाई जस्तै शिक्षा मन्त्रालयबाट पनि पढाइ सँगसँगै अब काममा पनि लगाउनुपर्छ, त्यो कन्सेप्ट पनि आइरहेको अवस्था तपाईँले सुन्नुभएको होला, अर्थमन्त्रीले ल्याउनु भएको छ। अब मान्छेहरूले प्रत्येक ठाउँमा गएर कसरी मैले राम्रो गर्न सक्छु, त्यसका लागि प्र्याक्टिकल स्टडिजका पनि अभाव हो। अब हामीले यिनीहरूलाई, यी विद्यार्थीहरूलाई पढाइ, थ्योरी, प्र्याक्टिकल, सोसाइटीमा गएर रिसर्च अन्वेषण लगायत इन्टर्नसिप इत्यादितिर पनि जानै पर्ने हुन्छ, अनि मात्र प्र्याक्टिकल एस्पेक्ट अफ लर्निङ स्टार्ट हुन्छ। र त्यो वर्षौँदेखि अलिअलि गडबड भइसकेको र ग्रसित भइसकेको ठाउँमा गाह्रो त हुन्छ, तर तपाईँ पनि म तपाईँलाई इन्भाइट गर्छु ठाकुराम आएर हेर्नुहोस्, तपाईँको आँखाले पनि केही न केही देख्छ पाउँछ। हजुर, पक्कै पनि यहाँले पनि भनिसक्नुभयो त्यहाँ आइसकेपछि केही न केही रूपमा त परिवर्तन भएको पाउनुहुन्छ भनेर। र एउटा समस्या म के देख्छु भन्दाखेरि ठाकुराम बहुमुखी क्याम्पसमा त्यो विगतदेखिकै समस्या हो। त्यहाँ विद्यार्थी नेताहरूले, विद्यार्थी सङ्गठनहरूले विरोध गर्ने, ताला लगाउने कहिले पनि रोकिएन। सम्भवतः मलाई लाग्छ आज पनि सायद त्यहाँ ताला लागेको हुनुपर्छ कुनै न कुनै शाखामा एउटा। आखिरमा किन विद्यार्थीहरू त्यहाँ मरिए? उनीहरूले भनेको केही नपुगेको हो कि क्याम्पस प्रशासनले चुकेको हो कि केही कुरामा? के होइन, त्यहाँ ताला लगाउने सम्बन्धमा अब तालाको मूल्य माने 20-25-50 रुपियाँ पर्छ। हजुर। अनि उनीहरूले मन नलागेको एकअर्कासँग रिसबी साध्नलाई र त्यस्ता केही कुरोको बहानामा क्याम्पससिपलाई समेत ल यो तपाईँ माग मेरो पुरा गर्नुहोस्, यति दिनमा पुरा गर्नुहोस्, गर्नु भएन भने फेरि हामी आन्दोलन गर्छौँ, त्यस्ता समेत पनि गर्दैन। क्याम्पससिपलाई थाहा हुँदैन, घर आउँदाखेरि ताला लागिसकेका हुन्छ। अब यो परिपाटीको लागि समाजै जाग्नु पर्ने हुन्छ। अब हामीले तिनीहरूसँग मारपिट गर्ने प्राणी त होइनौँ। अब समाजले यदि शिक्षा चाहेको छ भने समाज जाग्नुपर्छ, र समाजका प्रवेशलाई मैले सबलाई इन्भाइट गरिरहेको छु। तपाईँहरू आउनुहोस्, तपाईँ पनि एउटा पत्रकारका नाताले तपाईँहरू पनि आउनुहोस्, र उनीहरूलाई पनि जोगाउँ। आखिर बाबु तिमीहरूले के खोजे हो? भोलिका सुनौलो भविष्य, आजका लागि समाजमा शिक्षा र एउटा राम्रो ट्रेनिङ खोजेका होइनौ त? अनि यसका लागि समाज जाग्नुपर्छ, र यो एक दिनमा भइहाल्ने कुरो पनि होइन, वर्षौँदेखि जक्रिएर यहाँको भन्न खोजेको आशयलाई मैले अलिकति संक्षिप्तीकरण गरेँ भनेपछि विद्यार्थीहरूले चाहिँ जुन विद्यार्थी हकितको लागि भनेर सङ्गठन स्थापना गर्छन्, त्यो सङ्गठनको दुरुपयोग गरेर उनीहरूले चाहिँ आफ्नो व्यक्तिगत रिसिभीको कारण चाहिँ ताला लगाएको भन्न खोज्नु भएको यहाँले? होइन, मैले अब
त्यहाँ तपाईलाई म भन्छु तपाईँ पनि आएर विद्यार्थीका असली मागहरू विद्यार्थीका असली सवालहरू विद्यार्थीसँग तपाईँ जुडेर भएर एउटा लिडरसिप गर्नुहोस् मजा आउँछ एउटा बहस आउँछ र बहसपछि एउटा निष्कर्ष निकाल्नु पर्ने हुन्छ त्यो कुरोको मजा आउँछ तपाईलाई म पनि भन्थे कि यो परिस्थिति छ यसमा भाइहरू सहयोग गरौँ भाइ बहिनीहरू अनि त्यो प्रकारका कहिले बहस भएको मैले पाएकै छैन सिधै मैले भने नि तपाईलाई सिधै आएर ताला लागिसकेको हुन्छ क्याम्पस घरमा गएको छ राति आएर ताला लागिरहेको हुन्छ र ताला खोलाउनलाई अब आवश्यक भन्दा अनावश्यक कुरोहरू त्यहाँ गराउने प्रयास भइरहेको हुन्छ किनकि क्याम्पस भएपछि जे कुरोको पनि प्रेसर उसको कहाँ हुन्छ फर्म किन भरिएन उसको डेट आज मात्रै हो तालाले गर्दाखेरि अब्स्टेकल भइरहेको हुन्छ र यो कुरो त्रिभुवन विश्वविद्यालय या नेपालका कानुनले मानेका हुँदैनन् त्यहाँनिर क्याम्पस फसिरहेको हुन्छ त्यसो भए अब एकजना हामीलाई फेसबुक पेजमा हामीले राखेको त्यसमा रामबाबु कुशवा भनेर प्रश्न गर्नुभएको छ त्यो प्रश्नको सन्दर्भ ठ्याक्कै यहाँनिर जुडिहाल्यो त्यही भएर मैले यो प्रश्न यहाँ माझ गरिहालेँ यहाँले भन्नुभयो क्याम्पससिपलाई थाहा हुँदैन तर ताला लागिहाल्छ भनेर भन्नुभयो यद्यपि हिजो मात्र यहाँ सिमेटको परीक्षामा त्यसमा चाहिँ एकजना शिक्षकले नै कोठा नम्बर 19मा चाहिँ उत्तर पुस्तिकामा टिक लगाएर आफ्नो विद्यार्थी वा उनीहरूलाई सहयोग गरेको थियो भन्ने कुरा थियो तर त्यसकै विरुद्धमा पनि अनेरा सोब्यू ठाकुराम इकाइ कमिटीले त्यहाँ तालाबन्दी गरेको विज्ञप्ति निकालेर जानकारी पनि गराएको थियो फेरि यहाँले त केही पनि भएको छैन भनेर भन्नुभयो खासमा के थियो त्यहाँ विद्यार्थीले टिचरले नै विद्यार्थीलाई टिक लगाइदिए भन्ने कुरा थियो त्यो कोठा नम्बर 19 भनेर तोक्नु भएको छ उहाँले होइन म तपाईँलाई बताउँछु हिजो जाँच 8 बजेदेखि थियो हजुर यहाँ त्रिभुवन विश्वविद्यालयबाट पनि एउटा सिनियर प्रोफेसर पनि बाहिरबाट क्वेसन कपी सब लिएर आएका हुन्छन् तिनी पनि आएका थिए हाम्रो 8वटा कोठामा जाँच चलिरहेको थियो हजुर र त्यहाँ जाँचभन्दा पहिले विद्यार्थी नेताहरू कोठा कोठामा घुमेर यो मेरो यो उसको यहाँ बस त्यहाँ बस यस्तो सधैँभरिको परम्परा नै बनिआएको छ अनि तिनीहरूलाई निकालिसकेर किन ननिक्लुन्जेल हामी क्वेसनहरू बाँड्दैनौँ अब निकालिसकेर परीक्षा सुरु हुनै लगभग 15-20 मिनट ढिलो भयो त्यसपछि हामी तल लगायौँ तल लगाइसकेपछि विद्यार्थीहरूको मोबाइल पनि धेरै हदसम्म हामी निकाल्यौँ अनि त्यसपछि म मेरो मोबाइल पनि अफ राखेर म पनि त्यही 8वटा कोठामा घुमिराखेँ त्यहाँ हाम्रै क्याम्पसका सिनियर प्रोफेसर इन्दुशेखर मिश्र सत्येन्द्र सिंह प्राध्यापक सङ्घका सचिव तपाईँ कर्मचारी सङ्घका अध्यक्ष लगायत पनि त्यो जाँचमा राखेका थियौँ त्यसपछि हामी पनि थियौँ त्यहाँ बिबिएका डाइरेक्टर डिप्टी डाइरेक्टर लगायत अन्य पनि सिनियर सरहरू र कर्मचारीहरू त्यहाँ थिए प्रत्येक रुममा 2 जनाका बावजुद पनि तिनै 8 कोठामा हामी 10-15 जना घुमिरहेका थियौँ हरेक 5-5 मिनटमा पुगिरहेका थियौँ अनि त्यो पुग्दाखेरि त्यस्तो हामीले मेजरै भएको त्यस्तो केही पनि पाएनौँ हो हामीले विद्यार्थीहरूको पनि मोबाइल लिएर स्टिच गरेर राखी छोड्यौँ त्यसपछि पनि एकछिनपछि विद्यार्थी नेताहरूले बाहिरबाट ढकढक गरेर सर गार्डहरूको पनि मोबाइल तपाईँले लिदिनु पर्यो खालि विद्यार्थीको मोबाइल हुँदैन भनेर अनि गार्डका मोबाइल पनि हामी अफ गरेर एउटा सिलबन्दी गरेर एक ठाउँमा राख्यौँ त्यसपछि एक्जाम मजाले भयो एक्जाम सकेपछि विद्यार्थी नेता एकजना ल्याएर एकजना कोलाई ल्याउनु भयो मैले चिनिनँ कोठाको विद्यार्थी हुन् या को हुन् आई डोन्ट नो अनि त्यसपछि सिधै हल्ला हुन थाल्यो कि यो विद्यार्थीले भनिरहेछ कि सरले चिनो लगाइदिनु भयो मलाई यो कुरोमा अलिकति विश्वास किन लागेन भने सरले एउटा चिनो लगाउने त्यहाँ परिस्थिति नै थिएन 8वटा कोठा त्यत्रो मान्छे घुमिरहेको छ त्यहाँ प्रहरी पनि छ त्यही तलामा प्रहरी छ तल पनि छैन धेरै ठुलो जाँच पनि थिएन दोस्रो कुरो उनले विद्यार्थीका कलम लिएर चिनो लगाइदिने भयो भने त्यो विद्यार्थीले कमसेकम त्यहीँनिर प्रश्न गर्थे अरू विद्यार्थी क्लासभरि त थिए नि सर किन लगाउनु भएन त्यहाँनिर कुनै प्रश्न हामीले थाहा पाएनौँ आखिर हामी पनि त्यही छौँ मोबाइल अफ गरेर हामी तल झरेका छैनौँ अनि तल आइसकेपछि हामीलाई के लागेको हो भने हामी परीक्षालाई धेरै हदसम्म मर्यादित गर्ने प्रयास गऱ्यौँ अब त्यो कुरोले कस्तो रिएक्सन आयो मलाई थाहा भएन अनि यस्तो कुरोहरू लगाएर नि भटाभट तलाका कुरो आयो अनि मैले यस कारणले पनि विश्वास गर्दैन कि टिचर जस्तो कुरो मान्छेले सकभर यस्तो गर्दैन र कोही गरेका छ यथेष्ट प्रमाणहरू त्यस्तो भेटिन्छ भने हामी त्यसका लागि पनि हामी अगाडि बढ्न तयार छौँ अब रहेको त्यसलाई त्यो नगरिकन हल्ला मचाउने त्यो नगरिकन तपाईँको बहसै नगरिकन तल लगाउने अनि हल्ला मचाइदिने अनि विभिन्न डिस्टर्बिङ कुरोहरू गर्नु भनेको कहीँ न कहीँ राम्रो लाग्दैन मैले 100% परीक्षा राम्रै भयो होला त्यसको ग्यारेन्टी लिन सक्दैन किनकि सबै ठाउँमा त मै छैन
तर म कमसेकम जाँच भएकोमा सन्तुष्ट थिएँ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक, पहिले सेडाका डाइरेक्टर भएका प्राध्यापक अरुण ठाकुर आउनुभएको थियो, उहाँ पनि सन्तुष्टि व्यक्त गरेर जानुभयो हाम्रो बिचमा। अनि त्यहाँ भएका कोही पनिले यस्तो भयो भन्ने प्रकारको कुरो गरेनन्। अनि यता कता मैले विद्यार्थी भाइहरूलाई भनेको छु, उनीहरूलाई आएर सबैका मोबाइल साइबरमा चेक गर्नुपर्छ। मैले भने तिमीलाई जहाँ जहाँ शङ्का लागेको छ भन्न बाबु, हामी पनि जाउँ, कहाँ के भएको छ राम्रो गर्न लाऊ न, तिमी संवाद गर, तर प्रमाण साथ आउन, हल्ला लिएर नआऊ प्लिज। अब म फेरि अर्को एउटा यहाँको भनाइ नै सम्झिन्छु, स्मरण गर्छु। यति बेला तपाईँले क्याम्पस प्रमुखमा नियुक्ति भइलगतै एउटा भन्नुभएको थियो, त्यो भनाइ, त्यो प्रतिबद्धता गर्नुभएको थियो कि अहिले चाहिँ ठाकुराम क्याम्पसमा कस्तो थियो भन्दाखेरि 75 जिल्लाकै, त्यति बेलाको 75 जिल्लाकै विद्यार्थीहरू आउनुहुन्थ्यो, एउटा माहौल थियो त्यति बेला पठन पाठनको। तर अहिले पनि 75-77 जिल्लाकै आउनुहुन्छ विद्यार्थीहरू। तर कसरी आउनुहुन्छ भन्दाखेरि यहाँ चाहिँ के अरे नपढेर पास हुन पाइन्छ, चिट चढ्न पाइन्छ भन्ने एउटा मानसिकता बोकेर आउनुहुन्छ भन्नुभएको थियो नि। त्यो मानसिकतामा अहिले केही परिवर्तन आयो? होइन, कस्तो छ भने मेन पावर चेन्ज हुनलाई टाइम लाग्छ बिक्री। हजुर, जस्तै भौतिक कुरो चेन्ज अलिकति सहज होला, भौतिक कुरोले एउटा वातावरण दिन्छ। हजुर, अनि मेन पावरका स्वभाव चेन्ज हुनलाई टाइम लाग्छ। अलिकति देशको गडबड राजनीतिक अवस्थाले गर्दा पनि त्यो तत्कालै त गाह्रो छ। तैपनि एउटा कमसेकम जुनै पनि संस्थामा गरिदिने प्रकारका मान्छे या एउटा नगरिदिने प्रकारका नेगेटिभ प्रवृत्तिका मान्छे हुन्छन्। तर मैले के बुझेको छु भने नेगेटिभ प्रवृत्तिका मान्छेहरू छिटो सङ्गठित हुन्छ, उनीहरूलाई जहिले पनि डर भइरहेको हुन्छ र उनीहरू सङ्गठित भएर बाँचिरहेका हुन्छन्। र गरिदिने मान्छेहरू डराएर के जानु यिनीहरूसँग लाग्न, यस्तो सोच बनाएर बसेका हुन्छन्। हामीले गरिदिने प्रकारका मान्छेलाई जोगाउने प्रयास गरिरहेका छौँ, पोजिटिभ मान्छेहरूलाई अगाडि ल्याइरहेका छौँ। अनि त्यही कारणले हो आज क्याम्पसमा तपाईँ जानुभयो भने तपाईले केही न केही परिवर्तन पाउनुहुन्छ, तपाईको आँखाले पनि यो कुरो भन्छ। त्यसो अब झन्डै मैले बुझेअनुसार झन्डै 7.5 देखि 8,000 भन्दा बढी विद्यार्थी सङ्ख्या रहेको क्याम्पसमा लगभग कर्मचारी शिक्षक सबै गरेर 100 जना भन्दा बढी कार्यरत हुनुहुन्छ। हैन, बढी हुनुहुन्छ, सबै लिएर 250 भन्दा बढी, 250 भन्दा बढी हुन्छ। ओके, पनि यति धेरै सङ्ख्या रहेको अवस्थामा अहिले त्यहाँको भौतिक पूर्वाधारहरू पर्याप्त छन् या छैनन्, अझै के आवश्यक छ होला, अझै के भइदियो भने अझै राम्रो बनाउन सकिन्थ्यो होला? सबभन्दा पहिलो कुरो तपाईँ नै भन्नुभयो 2009 सालमा स्थापना भएको क्याम्पस। आज क्याम्पस त पुरानो भयो नि त, प्रत्येक कुरोको एउटा लाइफ त हुन्छ नि। अनि अब तिनै बिल्डिङबाट त काम चल्दैन। र दोस्रो कुरो, त्यो भत्किरहेको टुटिरहेको अवस्थामा हामी आएदेखि तपाईँलाई बताउँछु, यदि क्रमैसँग भन्ने हो भने 5-7 वटा काम म बताइदिइरहेको छ। हामीले समाजलाई जगायौँ। त्रिभुवन विश्वविद्यालयसँग यथेष्ट बजेट पनि दिँदैन, त्यसले 0 बजेट यसैपालि पनि दिएको छ तपाईँलाई बताउँछु खर्च गर्नलाई। तर समाजबाट मैले के बुझेको छु, जस्तै हामीले नगरपालिकामा मैले मेयर साहेबसँग बराबर टचमा रहेँ, मलाई हामीले धेरै सहयोग गर्नुभयो। जस्तै तपाईँको गर्ल्स होस्टेलका पछाडि वाल पुरा भङ्गै भएको थियो टुटेर, र एजुकेसन क्याम्पस चारैतिरबाट वालै टुटिसकेका थियो। लगभग सबै वाल बनिसके, थोरै मात्र बाँकी छ। त्यसपछि एउटा अडिटोरियम हल जुन स्टेट सरकारबाट एउटा सुरु भयो, यसपालि काम बढेको छैन, थोरै बेस चाहिँ कम्प्लिट हो। त्यसपछि तपाईँलाई बताउँछु, अगाडितिर तपाईँ जानुभयो भने गेटैमा एउटा मूर्ति हुन्थ्यो जुन चाहिँ पानीमा डुबेर बसेको हुन्थ्यो। अनि त्यो मूर्तिका घरलाई उचाल्यौँ, त्यहाँ माटो भर्यौँ। अनि त्यसपछि अगाडिका बिल्डिङलाई नगरपालिकाका सहयोगले हामीले पेन्ट गर्यौँ। त्यसपछि पछाडिका बिल्डिङलाई मर्मत गर्दै पेन्ट गरिरहेका छौँ। दुईटा बिल्डिङका जाने बाटो अहिले ढलाइ गरेर एउटा फाइबरले राम्रो गर्ने खोजिरहेछौँ। बगलमा त्यहाँ क्यान्टिन वर्षौँदेखि बन्द पडेका थियो, त्यसलाई सञ्चालन गर्नलाई पुरा त्यहाँनिर जङ्गल उब्जेको थियो, त्यो जङ्गललाई माटो भरेर हामी सफा बनाइसक्यौँ। त्यहाँ सेमिनार हल बनाउँदैछौँ। आजै मुक्तिनाथ विकास ब्याङ्कले लगभग 4 लाखको लगानीमा हामीले कुर्सीहरू प्रदान गर्यो, जुन चाहिँ हामी त्यहाँका अडिटोरियम हलमा राखेका छौँ। त्यति मात्र होइन, तपाईँ त्यहाँका ग्रिन हाउस इफेक्ट भ्याक्तो पाल्ने जुन पहिले बनिसकेका थियो, जुन पढाइमा विद्यार्थीहरूलाई चाहिन्छ, त्यसलाई मर्मत गर्नेहरूको तयार हुनुहुन्छ। त्यहाँ स्टुडेन्ट पार्क निर्माण गर्दैछौँ, जुन चाहिँ एउटा कम्पनीले बनाइदिन भनेको छ। अर्कोतिर तपाईँले त्यहाँ अगाडिका मन्दिरलाई राम्ररी आउन बित्तिकै एउटा पोजिटिभ कुरो आओस्, हाम्रो आस्थाको केन्द्र सरस्वती माता पानीमा डुबेर बसेको, पुजै पनि गर्न नसकेको अवस्थामा त्यसलाई पनि हामी राम्रो गरौँ। त्यति मात्र होइन, तपाईँ त्यहाँ एउटा आइटी सेन्टर
सेन्टर्स खोल्यौँ। यसै पालि पनि एउटा बिआइटी जस्तो नयाँ प्रोग्राम ल्यायौँ। म आएको 10 महिना भयो, 6 महिना त कोरोना र पानीले हैरान पारेको हो। त्यसपछि हामी काम थालेको छौँ। लगभग धेरै कामहरू सन्तोषजनक, पुरै क्याम्पसका प्राङ्गण अहिले सफा देखिएको छ। तपाईँ आएर हेर्नुहोस्। पक्कै पनि यहाँले भन्नुभएको यो कुराहरूलाई हेर्ने भने त यति धेरै परिवर्तन भएछ भन्ने एउटा लागिरहेछ कि अहिले पनि साँच्चीकै भएको पनि छ। धेरै कुराहरू परिवर्तन हुने क्रममा पनि छन् र छिटै यहाँको कार्यकालमा अझै पनि 4 वर्षको कार्यकालमा अझै परिवर्तन होस् भन्ने हाम्रो शुभेच्छा पनि रहिरहन्छ। र यहाँले भन्नुभयो कलर पेन्टिङहरू गऱ्यौँ हामीले, त्यो भनेर यहाँ विवेक मण्डल हुनुहुन्छ एकजना, त्यहीँ पढ्नु भएको, उहाँले पनि एउटा चिन्ता व्यक्त गर्नुभएको छ। म पनि त्यही 15 वर्षसम्म पढेको भनेर उहाँले भन्नुभएको थियो। अनि अहिले उहाँले विद्यालयमा चाहिँ कक्षामा हाजिरी हुन्छ कि हुँदैन राम्रोसँग विज्ञान संकायमा, त्यसपछि ल्याब पनि छैन, भवनहरू जीर्ण छन्, त्यो भवनलाई, पुरानो भवनलाई पेन्टिङ गरेर मात्रै हुँदैन कि त्यहाँको शैक्षिक अवस्थामा पनि अलिकति सुधार आउनुपर्छ भन्ने एउटा उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। आउन त सबै पर्छ। हजुर, पेन्टिङले त्यसको लाइफ बढाउने हो। हजुर। अब रह्यो कि ल्याबमा तपाईँ ल्याबका कुरा गर्नुहुन्छ भने आज पनि म वीरगञ्जमा ठोकेर भन्छु, वीरगञ्ज ठाकुराम जस्तो ल्याब कहीँ पनि छैन। प्र्याक्टिकल र एक्सपर्ट मान्छेका कुरा गर्नुभयो भने त्यहाँ जस्तो छैन। अब रह्यो कि 1-2 सालदेखि त अलिकति कोरोनाले पनि अप्ठ्यारै बनाइरहेको छ। त्यसका बावजुद आज पनि हामी भन्छौँ कि ठाकुराममा प्र्याक्टिकल इत्यादिका कुरोमा राम्ररी नै हुने गर्छ। कमी कमजोरी सरकारी ठाउँमा र राजनीतिले ग्रसित ठाउँमा, त्यसमा पनि रोजै आक्रमण र तालाबन्दीका बिचमा पनि त्यहाँ ठाकुरामले एउटा के पनि गरेको छ भने जतिसुकै त्यहाँ राजनीतिक कुराहरू होस्, क्लास चाहिँ लगभग चलिरहेको हुन्छ। हो, केही तत्त्वहरू हुन्छ राजनीतिक कारणमा क्लास नलिएका पाइन्छ। अब त्यसलाई कारवाही नै गरिदिने मुडका अधिकार पनि क्याम्पस प्रमुखलाई हुँदैन। क्याम्पस चिफले मान्छे राख्न पाएका हुँदैन, राख्न सकेका हुँदैन, हटाउन सकेका हुँदैन। त्यसैलाई मिलाएर सामञ्जस्य गरेर क्लास गर्नु बाहेक विकल्प हुँदैन। र त्यही मोडमा हामी अलिकति बढी पनि रहेका छौँ र ठ्याप्पै त्यस्तो नभएको अवस्था छैन। अब तपाईँलाई अर्को पनि प्रब्लम बताउँछु। अब म केमिस्ट्री डिपार्टमेन्टको मान्छे, जहाँ 13 जना लेक्चरर हुने गर्थे, जुन बेला 3 इयर्स 2 इयर्स बिएससी हुन्थ्यो, 3 इयर्स हुन्थ्यो, आज 4 इयर्स छ। तर आज 3 जना लेक्चरर प्रोफेसरबाट क्लास लिनु परेको छ। त्रिभुवन विश्वविद्यालयले मान्छे दिइरहेको छ। पार्ट टाइम टिचर राख्ने गर्थे, अहिले त्यो अधिकार पनि हटाइसक्यो। अनि अब त्यस्तो अवस्थामा चलाउनु परेको छ। अब यसका लागि देशको संसाधनकै कमी भनौँ या युनिभर्सिटीले पनि दिन नै काटिरहेको म स्पष्ट शब्दमा तपाईँलाई भन्न चाहन्छु। तर यसका बावजुद पनि लिने मान्छेहरू, क्रिएटिभ मान्छेले लिइरहेछन् र ठाकुरामका एक मान्छेसँग त्यो क्षमता छ कि बाहिर संस्था निर्माण गरेका छन् र त्यहाँ त्यस्ता धेरै मान्छेको क्लस्टर छ र त्यहाँ भएकै छैन। हो, केही मान्छेले हेलचक्राइ गरेका छन्, तर केही मान्छे आज पनि त्यत्तिकै इमान्दार छन्। तर अब कस्तो छ भने हल्ला मचाएर अलिकति नेता बन्ने, लिडर बन्ने, त्यो पार्टीको विकास त्यहाँ भएको छ र ठ्याप्पै खालि नेगेटिभ कुरो मात्रै छ, देख्नु हुँदैन। विगतका दिनहरूमा आंशिक प्राध्यापकहरूको पनि एक थरी आन्दोलनहरू, धरना लगायतका कार्यक्रम भएको थियो। अहिले उहाँहरू शान्त हुनुहुन्छ भने उहाँहरूको समस्याहरू केही छैन हो कि? होइन, समस्या त त्यहाँ समस्याले ग्रसित ठाउँ नै हो। के छ भने देशकै माने देशले नै त्यो कुरोलाई सम्बोधन गरिसकेको छैन। अब कि क्याम्पस चिफको तहबाट गरिने कुरो के हो भने उहाँहरूलाई सामञ्जस्य गरेर क्लास लिन लगाउने, जुन चाहिँ धेरै हदसम्म भएका छ। केहीले आज पनि बदमासी गरेकै होलान्, अब मैले गरेकै छैन भन्दिनँ। अब रह्यो कि हामी एउटा पोजिटिभ पावरलाई त्यहाँ इन्हान्स गर्ने प्रयास गरिरहेका छौँ। तिनीहरूको बिचमा एउटा जुडाउ बनाउने प्रयास गरिरहेका छौँ। अब लगभग हामी कुराकानीको उत्तरार्धमा पनि पुगिसकेका छौँ। अन्त्यमा कुरा गर्छ, अहिले बिआइटी जुन अहिले नयाँ कार्यक्रम आएको छ, त्यो कार्यक्रम कसरी हुन्छ, त्यो कार्यक्रमको अलिकति प्रक्रियाहरू के छ भन्ने विषयमा पनि अलिकति स्पष्ट पारिदिनुहोस् न। अनि बिआइटी त्रिभुवन युनिभर्सिटीले पोहोर साल मात्र सञ्चालन गरेका नयाँ प्रोग्राम हो, जुन ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी। आज प्रत्येक ठाउँमा आइटी चाहिन्छ। तपाईँ यहाँ स्टुडियोमा हुनुहुन्छ, यहाँ पनि आइटीका मान्छे नभइकन चल्दैन। र शिक्षाको आजको आवश्यकता पनि आइटी बिना शिक्षा छैन। आइटीसँग जोडिएर मात्र शिक्षा प्रभावकारी हुन सक्छ। अनि हामीले म आएदेखि तुरन्त एउटा आइटी डिभिजन पनि, शाखा पनि त्यहाँ बनाए। सूचना शाखाका नाउँमा त्यहाँ आइटीको एउटा अफिस नै खडा गरे। अघि भन्नै बिर्स्या थिएँ तपाईँले। अब यसपालि बिआइटीको एउटा प्रोग्राम नै आयो। यसका लागि 36वटा मात्रै सिट छ। अब नेपालभरिमा त्रिभुवन विश्वविद्यालय 10 ठाउँमा मात्र दिएको छ। अर्थात् देशैभरिमा भन्ने हो भने 360 विद्यार्थीले मात्र पढ्न पाउने हो। र त्यसका इन्ट्रान्स भनेका ठाउँ त सेन्टर त पर्सा तोकेको छ, तर त्यसलाई पुरा मेडिकल टाइपका छनौट प्रक्रिया बनाएको छ। त्यहाँ 1 नम्बर पनि इन्टरभ्यूमा छैन, रिजल्ट पनि
केन्द्रबाट निक्लिन्छ र त्यो प्रायोरिटी अर्डरमा तिनीहरूको एडमिसन हुने हो। अनि फीका कुरा गर्नु होला भने त्यो पनि जहाँ पनि चलेको छ लगभग महँगै छ। अब तिनै रेसियोमा राखेर वीरगञ्जका आइटीका विशेषज्ञहरूलाई बोलाएर र त्यहाँ ठाकुराम क्याम्पसका दक्ष मान्छेहरूलाई जोडिएर त्यो प्रोग्रामलाई हामी चलाउने प्रयास गरिरहेका छौँ। अनि अर्को एउटा कुरा, BBA को भवनको कुरालाई पनि अलि 1-2 वर्ष अगाडि अलिकति विवादित बनेको थियो, अहिले के छ त्यसको निर्माण प्रक्रिया? होइन, BBA का भवनका सम्बन्धमा लगभग 6-7 साल अगाडि बनेर अधुरो अवस्थामा छ। अनि म आएकै बेला भन्दा पहिलेदेखि त्यहाँ त्यसको आन्दोलन यो बिल्डिङ कम्प्लिट हुनुपर्छ भनेका छन्। तर अब BBA का बिल्डिङ जहाँ बनेको छ र जुन तरिकाले बनेको छ त्यसमा म आफै पनि सन्तुष्ट छैन। यसका बावजुद त्यो बिल्डिङ जे पनि हो त्यहाँ कोठा कमी भइरहेछ। सालैभरि परीक्षा चलिराख्ने क्याम्पस हो। कोठा भएन भने परीक्षा कहाँ चलाउने, परीक्षाकै दिन क्लास बन्द गरिदिनु पर्ने अवस्था हुन्छ। त्यस कारणले त्यो बिल्डिङ कम्प्लिट गर्नलाई मैले 10औं राउन्ड हाम्रा रजिस्ट्रार सर, रेक्टर सर लगायत सम्बन्धित मान्छेसँग कुरा गरेँ। त्यो ठेकदारले पनि 2 चोटि 3 चोटि म्याद थपिदिएर पनि काम कम्प्लिट गरेको अवस्था छैन। र अब मैले ठेकदारसँग पनि 10औं राउन्ड कुरा गरेँ। उहाँहरूले ल तपाईँ हामीले बजेट जुन हामीले पाएका छैनौँ त्यो चाहिँ दिने प्रतिबद्धता गर्नुहुन्छ भने हामी काम गर्छौँ मौखिक भनेका छौँ। त्यो बजेटको लागि पनि मैले रजिस्ट्रार लगायत आर्थिक प्रशासन महाशाखासँग मैले लगभग कुरो मिलाएको छु, चिठी पनि पठाइदिएको छु। यदि त्यहाँबाट सकारात्मक कुरोहरू आयो भने मलाई लाग्छ यसै पालि पनि यो काम सुरु हुन्छ, त्यतातिर पनि एउटा काम बढ्छ। अब यहाँलाई मेरो अन्तिम प्रश्न, एउटा अझ पनि तपाईँलाई थोरै कुरो बताइदिउँ। जस्तै त्यहाँ यो माने अल्पकालीन कामहरू भयो, ठुलो माने अलि दीर्घकालीन कुरामा सोच्ने हो भने 10-15 वर्षपछि त्यहाँका बिल्डिङहरू अब काम नलाग्ने अवस्थामा पुग्छन्। त त्यसका लागि एउटा नयाँ बिल्डिङ पनि हामीले निर्माणका प्रोसेसमा बढाएका छौँ। त्यसका लागि इन्डियन एम्बेसडर्ससँग हामी, इन्डियन कन्सुलेटसँग हामी कुरा गऱ्यौँ। उहाँले सकारात्मक कुरो गरेपछि नगरपालिकाले भनेर त्यसको 20% नगरपालिकालाई लगाउनै पर्ने कानुनी बाध्यता त्यो नगरपालिकाले पनि आफ्नो अधिवेशनबाट पास गर्यो। अब त्यसबाट नगरपालिकाले पास गरेको कुरोलाई समेत लिएर हामी प्रपोजल बनाएर अर्थ मन्त्रालय, शिक्षा मन्त्रालयसँग हामीले स्वीकृति लिनुपर्ने हुन्छ र त्यो स्वीकृतिका प्रोसेसमा हामी बढिरहेका छौँ। यदि त्यो भयो भने एउटा दीर्घकालीन रूपमा पनि एउटा ठुलो बिल्डिङका निर्माणतिर हामी अगाडि बढ्छौँ। अब त्यहाँका परिस्थितिलाई टोलरेट गर्न अलिकति गाह्रो त छ। मलाई पनि व्यक्तिगत यति टेन्सन भइरहेको हुन्छ कि घर परिवारले आज पनि के चिज गरिरहेको हुन्छ, किन तपाईँ यति टेन्सन लिएर यति छिटो बुढो हुन या बिमार हुन खोज्नु भएको? तपाईँलाई थाहा छ योभन्दा पहिलेका एकजना क्याम्पससिप ठाकुरामका क्याम्पससिप भएकै अवस्थामा धेरैले त त्यही कारणले उहाँ बित्नु भएको पनि तपाईँले थाहा पाउनु भएको होला। अनि आज मेरो घरमा पनि यो कुरो किचकिच गरिरहेका हुन्छन्, तै पनि अब सके जति मैले थेगिरहेको। पक्कै पनि यहाँले त्यो दिवंगत हुनुभएको क्याम्पस प्रमुखको कुरा गर्नुभयो। मैले उहाँसँग एउटा प्रश्न सोधेको थिएँ त्यति बेलामा पहिल्यै, ठाकुराम क्याम्पसमा कुनै भनाइहरू, महान भनाइहरू, त्यसपछि कुनै दार्शनिकका भनाइहरू, फोटोहरू हुनुपर्नेमा त्यहाँ खास गरी विद्यार्थी नेताहरूका शुभकामनाहरूको ब्यानर मात्र देखिन्छ नि किन भनेर उहाँले मैले प्रश्न गर्दाखेरि उहाँको उत्तर के थियो भन्दाखेरि हामीले हटाउन भन्छौँ सूर्यजी, तर हटाउन लगाउँदाखेरि विद्यार्थी नेताहरूले फेरि माथिका सांसदहरूलाई, ठुला नेताहरूलाई भनिदिन्छन्, उनीहरूको फोन आउँछ हामीलाई, दबाब छ के गर्ने भनेर भन्नुहुन्थ्यो। तपाईँलाई फोन आउँछ कि कसै? होइन, अहिले तपाईँ जानुभयो भने विद्यार्थीका त्यो ब्यानरहरू छैन, अहिले त छैन। त्योभन्दा पहिले मेरो अवधिमा पनि थिए। दबाव भन्दा पनि यिनीहरूसँग आखिर हामी त्यहाँ युद्ध गर्न आएका होइन नि, हामी वैचारिक युद्ध गर्ने ठाउँमा छौँ। शिक्षा जसले परिवर्तनका जिम्मा लिएका हुन्छन् त्यहाँ हामीले बाहुबल लगाएर तोडफोड गरेर ताला 24 घण्टा तालाको धम्की दिएर त्यो चल्ने अवस्था हुँदैन। त्यसमा तपाईँहरू पनि लाग्नुपर्छ। अब रह्यो कि मेरो पनि मैले त धेरै ठाउँमा भनिसकेको छु कि त्यहाँ दार्शनिक वर्ल्डका टफेस्ट लिडर हुन्, टफ इकोनोमिस्ट हुन्, क्रिकेटर हुन्, त्यस्ताका फोटोहरू हुनुपर्छ। त्यही ठाकुराम क्याम्पसबाट विभिन्न तरिकाले राम्रो गरेका, समाजमा राम्रो गरी आएका मान्छेहरूका बोलाएर उनीहरूलाई स्वागत गरिदिने, उनीहरूको सहयोगबाट केही बनाइदिने। आज समाजले त धेरै कुरो बदलेको छ, मैले त एउटा इग्निसन मात्र गरेको छु। अब समाजमा एउटा तपाईँ हेर्नुहोस्, म रहँ या नरहँ, त्यहाँ एउटा पोजिटिभ सुरुवात भइसकेको छ र कमसेकम त्यो सुरुवातले आज न भोलि त्यसले एउटा ठाउँमा पुर्याउँछ। अन्त्यमा हामीलाई यात्राडेली.com को फेसबुक लाइभ मार्फत हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? अहिले विद्यार्थी पनि हुन सक्छन्, कोही सँगैका सहकर्मीहरू पनि हुन सक्नुहुन्छ, सबैजनालाई। होइन, म पहिले त यात्रा डेलीका परिवारलाई म पहिले धन्यवाद दिन चाहन्छु कि यो कुरोलाई, शिक्षाका महत्त्वलाई बुझेर तपाईँहरू हामीले यहाँ बोलाउनु भयो।
अर्को त्यो पढाइका थलो हो र जुन जुन देश जुन जुन ठाउँ शिक्षालाई बढी महत्त्व दियो त्यो ठाउँ नै अगाडि भयो। तपाईलाई मैले भन्नु पर्दाखेरि वीरगञ्ज शिक्षाको हब हुन सकेन, वीरगञ्जलाई राम्रो लिडर जन्माउन सकेन जुन आम गुनासो छ, त्यो कुरो पनि त्यही शिक्षा र त्यही शिक्षालयबाट पुरा हुने हो। त्यस कारणले त्यसमा आफ्ना छोराछोरीलाई त्यो प्रकारका शिक्षा दिउँ। कमसेकम छोराछोरी दिनभरि ठाकुराममा म राजनीति गर्छु त्यो नाउँमा छोराछोरी गएका बेला सोधौँ तिमीहरू राजनीति गरेर भोलि के बन्ने हो, कमसेकम आफ्ना एमहरू हामीसँग कुरा गर। त्यहाँ जाँदाखेरि पनि छोराछोरी कमसेकम त्यहाँ के गरिरहेका छन् उहाँहरूले पनि हेरिदिनु पर्यो। तपाईँहरू आएर क्याम्पसमा पनि आउनुहोस्। समाजका प्रत्येक वर्गलाई मैले यहाँका अझ सबै राजनीतिक दललाई, सबै विद्यार्थी सङ्गठनलाई, समाजका हरेक तप्तालाई कमसेकम ठाकुराम तपाईँहरूको इन्स्टिट्युसन हो, आउनुहोस्, छलफल गर्नुहोस्, यहाँबाट चासो लिनुहोस्। तपाईँ पत्रकार जगतलाई पनि म यो कुरोको लागि इन्भाइट गर्न चाहन्छु, सही कुरोको क्रिएटिभ सुझाव दिनुहोस् र अलिकति काम गर्ने मान्छेले साह्रै गाह्रो प्रकारले त्यो माहौल नबनाइदिउँ। यसमा तपाईँहरूको पनि योगदान छ र जहाँका समाज बढेको छ त्यही मात्र अगाडि बढेको छ। अर्थात् शिक्षाले समाज बढ्छ र समाज बढ्नलाई शिक्षा चाहिन्छ, दुईटै एकअर्काका कम्प्लिमेन्ट्री पार्ट। हाम्रो एकपटकको आग्रहलाई सहर्ष स्वीकारेर उपलब्ध गराउनुभएको महत्त्वपूर्ण समय र संवादको लागि यहाँप्रति एकदमै आभारी छु। धन्यवाद सूर्यनारायण विकज्यू, अब बोलाउनु भयो, मलाई पनि आफ्नो कुरो राख्ने मौका दिनुभयो। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, कार्यक्रम बहसको आजको अङ्कमा हामीले ठाकुराम बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख सह प्राध्यापक डाक्टर उमेश चौरसियाज्यूसँग विविध विषयमा केन्द्रित भएर कुराकानी गरेका छौँ। पक्कै पनि यो कुराकानी र यो बसाइ अर्थपूर्ण रह्यो होला, तपाईँहरूले पनि केही न केही धेरै कुराहरू बुझ्ने अवसर प्राप्त गर्नुभयो होला भन्ने विश्वासका साथ फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ आउने बाचा गर्दै हेर्दै गर्नुहोला यात्राडेली.com को फेसबुक पेज पनि लाइक गर्नुहोला र पढ्दै गर्नुहोला यात्राडेली.com भन्दै म कार्यक्रम प्रस्तुत सूर्यनारायण विक पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।